आज हामी रोमी 10 अध्यायमा छौँ। 10 अध्यायको 14 देखि 21 पदबाट हामी उहाँको आवाजलाई सुन्नेछौँ। मसँगै पल्टाउनुहोस्। रोमी 10 अध्याय 14 देखि 21 पद यहाँ लेखिएको छ। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने। तर कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। तर तिनीहरू सबैले सुसमाचार पालना गरेका छैनन्, किनकि यशायाह भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु, के इस्राएलले बुझेन? सर्वप्रथम मोशाले भन्छन्, जो एक जाति नै होइन, म तिनीहरूप्रति डाही तुल्याउनेछु। एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यशायाहले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्। जसले मेरा खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इस्राएलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र माफ गर्नुहोस् 21 पद। तर इस्राएलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धेरैलाई लाग्दो रहेछ कि क्रिस्चियन बन्नको लागि त्यस्ता विधिहरू अपनाउनु पर्ने हुन्छ। धेरैको सोचाइ जस्तै कुनै व्यक्ति यहुदी बन्न चाहेको खण्डमा यहुदीहरूले खतना गर्न लाउँदथ्यो, त्यसपछि बलिदान चढाउन लाउँदथ्यो। अनि त्यस्तै प्रकारको स्नान वा नुहाउने विधिहरू चलाएर मात्रै यहुदी बन्न दिइन्थ्यो। क्रिस्चियन बन्नको लागि त्यस्तो प्रकारको विधि हामीसँग छैन। छ त केवल येशूलाई हृदयदेखि प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु। तपाईँलाई क्रिस्चियन भनेर बाहिरबाट चिन्ने कुनै माध्यम छैन। तपाईँको निधारमा क्रिस्चियन भनेर चाहिँ तपाईँले लेख्नु भएको छैन। तपाईँ यता बाहिर चोकतिर जानुभयो भने मान्छेले तपाईँलाई देखेको भरमा यो त क्रिस्चियन रहेछ भनेर हमेसी भन्दैन। किनकि क्रिस्चियन भनेर चिनाउने त्यस्तो कुनै हुलिया तपाईँसँग छैन, हामीसँग छैन। यो परमेश्वरमाथि गरिने विश्वास मात्रै हो, जुन अति नै सरल छ। यो चिन्ने चिनाउने भन्दा पनि यो विश्वास गर्ने कुरा हो। यस हिसाबले भन्नुपर्दाखेरि क्रिस्चियन बन्न गाह्रो छैन, बरु बनिसकेपछि चाहिँ केही गाह्रो हुन सक्छ। र विश्वास गर्ने वातावरण सृजना गर्न चाहिँ केही न केही हामीले मेहनत गर्नै पर्ने हुन्छ। गत हप्ता मैले तपाईँलाई भन्दै थिएँ, मुक्ति पाउनको लागि हामीले एउटा सिङको पनि उठाउनु पर्दैन। सुन्दा अलिकति अनौठो लागे पनि वास्तविकता चाहिँ यही हो कि मुक्ति पाउनको लागि तपाईँले साँच्चै एउटा सिङको पनि भाँच्नु पर्दैन। अनि कसरी चाहिँ पाइन्छ भन्नु होला। मैले व्याख्या गर्दै थिएँ, आफ्नो हृदयदेखि ओठबाट अरू होइन येशूलाई नै प्रभु भनेर स्वीकार गरे पुग्छ। मुक्ति सिधैमा र सजिलै पाइन्छ, विश्वास गरेको भरमा पाइन्छ। तर मानिसले विश्वास हमेसी गर्दैनन्। मान्छे सकेसम्म चाहिँ काम गर्न चाहन्छन्, कुनै विधि अपनाउन चाहन्छन्। त्यसै कारणले पनि कतिपय त्यस्ता क्रिस्चियन नामबाट चिनिने, हामी त झुटो नै भन्छौँ, त्यहाँ
जाने बित्तिकै पानीमा डुबाइहाल्ने त्यस्ताहरू पनि छन्। अनि पानीमा डुबाइसकेपछि त्यस्ताहरूलाई विभिन्न प्रकारले दङ्ग्याउन पाइन्छ। तिमी त हाम्रो विधिअनुसारको भइसक्यो, अब यताउति गरेको खण्डमा हाम्रो ईश्वरले तिमीलाई चाहिँ दण्ड दिनुहुन्छ भन्दै त्रास फैलाउने काम पनि गरेका छन्। प्रिय मित्रहरू, क्रिस्चियन विश्वास बडो सरल खालको छ। विश्वास मात्र गरे पुग्छ, हृदयदेखि ओठबाट। यसलाई कतिले साधारण रूपमा लिने गर्दछन्, होइन। हृदय चलाएर ओठबाट येशूलाई प्रभु भनेर स्वीकार्नु सानो कुरो होइन। तपाईँ हृदय चलाउनु पर्ने हुन्छ। हृदय भन्ने बित्तिकै मुटु नसम्झनुहोस्। तपाईँको जीवनको पद्धति, तपाईँको सम्पूर्ण जीवनले नै येशूलाई नै प्रभु भनेर जब स्वीकार्नुहुन्छ, तब त्यहाँ ख्रीष्ट येशूले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अब विश्वास गर्न सहिलो त छ, तर विश्वास गर्नको लागि मानिसलाई सुसमाचार सुनाउनु पर्ने हुन्छ। त्यो सुन्ने वातावरण सुनाउनको लागि चाहिँ तयार पार्नको लागि प्रचारकले भूमिका खेल्नु पर्ने हुन्छ। मानिसलाई सुसमाचार सुनाउनको लागि चुनौती उठाउनै पर्ने हुन्छ। तपाईँ कहाँ कुनै व्यक्ति आएर सुसमाचार सुनाउनु भएको थियो, जस कारणले तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ। जुन व्यक्तिले तपाईँलाई सन्देश सुनाउनु भयो, उहाँले उठाउनु भएको चुनौतीलाई तपाईँले कहिले विचार गर्नुभएको छ कि छैन? पावललाई हेर्नुहोस्, पावलको बोलावट पनि त्यही नै हो। उनले प्रभुबाट यस्तो प्रकारको चाहिँ बोलावट पाएका थिए। त्यो बोलावट अनुसार अरूलाई सुसमाचार सुनाउनु पर्दथ्यो। त्यो बोलावटलाई पुरा गर्नको लागि उनी मरिमेटेका थिए। हामी पढ्दछौँ उनको त्यो अभिव्यक्ति पहिलो कोरिन्थी 9:16 यदि सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ, मैले सुसमाचार सुनाएन भने म श्रापित हुँ भनेर आफैलाई भन्दछन्। त विश्वास नगर्ने प्रति पावलको एक प्रकारको बोझ छ, एक प्रकारको हृदय छ। त्यो हृदयलाई यसरी पोखाउँदछन्। त उनले गरेको मेहनतको फल यो हो कि धेरैले प्रभुलाई विश्वास गर्ने मौका पाउँदछन्। धेरैले येशू नै प्रभु हुनुहुन्छ भनेर ओठदेखि हृदयबाट स्वीकार्ने मौका पाउँदछन्। जब मानिसले येशूलाई स्वीकार्दछन् तब मुक्ति पाइहाल्दछन्, धर्मी ठहरिँदछन्। अनि पावललाई प्रभुले त्यसैको लागि नै बोलावट दिनुभएको थियो। हो, पावल कतिपल्ट कठोर देखिन्छ, कतिपल्ट दयालु देखिन्छ। विश्वास नगर्ने प्रति उनको हृदयमा एक प्रकारको त्यो बोझ थियो। यसकारण विश्वास गरून् भनेर तिनीहरूको लागि प्रार्थना गर्छन्, कतिपल्ट सम्झाउँछन्, हप्काउँछन्, ज्यानको बाजी राखेर पनि सुसमाचार सुनाउँदछन्। आज हामी यस्तै विषयको सेरोफेरोमा रहेर वचन सुन्नेछौँ। सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्दछ, सुसमाचार सुनाउनै पर्छ। 14 र 15 पदलाई हामी एकछिन मनन गरौँ। यहाँ सुसमाचार सुनाउनु पर्ने आवश्यकतालाई बुझाउनको लागि 4 प्रश्न राखेका छन्। कसरी पुकार्ने, मानिसहरूले कसरी पुकार्ने, जबकि कसलाई पुकार्ने भन्ने कुरा थाहा छैन, पावलको चिन्ता। त्यसपछि कसरी विश्वास गर्ने भनेर प्रश्न सोध्दछन्, जबकि सुसमाचारै सुनाइएको छैन भने मानिसले कसरी विश्वास गर्छन्। अनि कसरी सुन्ने, जबकि सन्देशलाई कानसम्म पुर्याइएको छैन। कसरी प्रचार गर्ने, जबकि खटाइएको छैन। तपाईँले यसलाई अलिक उल्टो पारेर पढ्नुभयो भने चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। परमेश्वरले सुसमाचार सुनाउने व्यक्तिलाई खटाएर सुन्ने बनाउनुहुन्छ। सुनेपछि चाहिँ मान्छेले गुन्धछ अनि विश्वास गर्दछ। विश्वास गरेपछि चाहिँ परमेश्वरलाई पुकारा गर्न सक्दछ र तिनीहरूले मुक्ति पाउँदछन्। अब पावलले यहाँ यस्तो प्रकारको समूहलाई सम्बोधन गर्दैछन्, यहुदीहरूको उदाहरण दिएर। यहुदीहरूले प्रभुलाई विश्वास गर्दैनन् भनेर चाहिँ पावल ढुक्कसँग बसेका छैनन्। बरु उनीहरूको अवस्थालाई सम्झाउँदैछन् कि तिनीहरू यहुदी हुँदैमा केही लाभ छैन। हो,
ख्रिस्ट येशू आउनुभन्दा अगाडि उनीहरूको विशेष प्रकारको त्यो व्यवस्था पालनको हिसाबले अनुशासनको हिसाबले उनीहरूको छुट्टै खालको महत्त्व थियो। तर येशू ख्रिस्ट आइसक्नु भएपछि तिनीहरू पनि विश्वास गर्नुपर्ने अन्य जाति भनेर चिनिनेहरूको बिचमा चिनिन्थे। हो, यहुदीहरूसँग व्यवस्था पालनको अनुभव त पक्कै पनि थियो, तर त्यसले धर्मी ठहराउँदैन। अब सुसमाचार चाहिँ यहुदी र गैर यहुदी सबैको लागि हो। अन्य जाति भनेर चिनिने गैर यहुदीहरूलाई जसरी सुसमाचार सुनाइन्छ त्यसरी नै यहुदीहरूलाई पनि सुनाइनु पर्दछ। पावलले बुझेको कुरो यो हो। त सुसमाचार चाहिँ सुनाउनै पर्ने हुन्छ। नसुनाएसम्म विश्वास गर्ने मौका मानिसहरूले पाउँदैनन्। विश्वास गर्ने मौका सृजना गर्नको लागि चाहिँ प्रचारक चाहिन्छ। त्यो प्रचारक चाहिँ परमेश्वर आफैले खटाउनुहुन्छ। अनि मुक्ति सित्तैमा पाइन्छ भनेर घोषणा गर्नको लागि प्रचारक चाहिन्छ। यसको लागि मानिस कहाँ धाउनु पर्ने हुन्छ। धाउनलाई चाहिँ खुट्टा वा पाइला चाल्नु पर्ने हुन्छ। यो चाहिँ गाह्रो काम हो एक प्रकारले हेर्ने हो भने। प्रचारकले दुःख गरेपछि मात्र मानिसहरूले सुसमाचार सुन्ने मौका पाउँदछन्। सुनेपछि विश्वास र विश्वास गरेपछि मुक्ति पाउँदछन्। यसकारण प्रचारकको मेहनतलाई र प्रचारकलाई प्रशंसा गरेका छन् पावलले। हुन त यशायाले धेरै वर्ष अघि प्रचार गर्नेको विषयमा चाहिँ उत्साहजनक कुरा बोलेका थिए। जस्तो तपाईँले यशाया 52को 7मा पढ्न पाउनुहुन्छ। त्यही कुरालाई चाहिँ उद्धृत गर्दै पावलले भन्दछन्, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। सुसमाचार लिएर जानेहरूको पाउ कति सुन्दर भनिए पनि वास्तवमा त्यो सुन्दर चाहिँ हुँदैन। सन्देश लिएर मानिस कहाँ पुग्नको लागि हिँड्दा हिँड्दा पाउ दुख्छ, घाउ हुन सक्छ, त्यसमा धुलो हिलो र मैलो टाँसिन्छ। मानिसको आँखाले हेर्दा त्यो सुन्दर हुँदैन, तर परमेश्वरको आँखाले हेर्दा त्यो सुन्दर देखिन्छ। परमेश्वरको सन्देशवाहकहरू हेर्दा सायद फोहोरी देखिएलान्। फोहोरी हुनुपर्छ भनेको छैन मैले, कहिलेकाहीँ हामी कुरो उल्टो बुझ्ने गर्दछौँ। तर मैले भन्न खोजेको चाहिँ यो एउटा साङ्केतिक हिसाबले ती हेर्दाखेरि चाहिँ मानिसको आँखामा उति धेरै त्यो नलाग्ने खालको हुन सक्छ, तर उनीहरूको सेवा अति नै महत्त्वपूर्ण हुन्छ। यही कुरालाई पावलले भन्दैछन् र उत्साह दिँदैछन् प्रचारको सेवालाई। र प्रचारकहरूलाई अहिले पनि उत्साह चाहिन्छ, किनकि कुनै कुनै व्यक्तिलाई प्रभुले यसरी खटाउनुहुन्छ कि उनले सुसमाचार सुनाएपछि धेरैले विश्वास गर्दछन्। कुनै कुनै चाहिँ त्यसैको लागि नै खटाइएका हुँदछन्। त्यो उत्साह हामीले अहिले पनि दिनुपर्दछ। व्यवस्था पालन गरेर मुक्ति पाइँदैन, बरु येशूमा विश्वास गरेको भरमा मुक्ति पाइन्छ भन्ने सन्देशलाई मानिसको कानसम्म पुर्याउनु पर्दछ। जब कानमा पुर्याउँदछ तब त्यो शब्द चाहिँ ठोकिएर दिमागमा पुग्दछ। दिमागमा पुगेपछि मान्छेले गुन्दछ। गुनेपछि चाहिँ उसले दुईटा निर्णय गर्छ, कि त विश्वास कि चाहिँ इन्कार। त्यो वातावरण सृजना गर्नुपर्ने हुन्छ हामीले। हाम्रो काम चाहिँ मानिसलाई निर्णय गर्नको लागि अवसर सृजना गर्नु हो। त सुसमाचार नसुनाइकन मान्छेले त्यो निर्णय गर्न सक्दैनन्। अब विश्वास गर्ने नगर्ने कुरा चाहिँ सुन्ने व्यक्तिको हो। यसमा तपाईँले धेरै जोड गरिराख्नु पर्दैन। अब यो ऐनाको रूपमा लिन सकिन्छ सुसमाचारलाई। आफ्नो अनुहार हेर्नको लागि तपाईँ ऐनाको अगाडि जानुभयो र मुहारमा दाग देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? ऐना हेर्नुभयो, तपाईँको अनुहारमा दाग छ। दाग देखेपछि त्यसलाई मेटाउने कि त्यतिकै राख्ने भन्ने कुरो
तपाईँको निर्णयमा भर पर्ने कुरा हो। सुसमाचार पनि त्यो एउटा ऐना हो जसलाई मुहारमा दाग लागेको मानिस कहाँ पुर्याउनु पर्दछ, देखाउनु पर्दछ। उसको अनुहार ऐनामा कस्तो देखिन्छ? पावलको पालामा प्रचारकहरू मानिस कहाँ धाएरै सुसमाचार सुनाउन बाध्य थियो। अहिलेको जस्तो पढ्न मिल्ने पुस्तकहरू प्रशस्तै थिएनन्। छन् त थिए, तर ती चाहिँ चर्मपत्र वा त्यस्तै प्रकारको चाहिँ थोकमा लेखिन्थ्यो। त्यस्ता पुस्तकहरू थिएनन् जुन अहिले हामीसँग छ, गएर सुनाउनै पर्दथ्यो। तर अहिले हामीले हाम्रो परिस्थितिलाई हेर्ने हो भने चाहिँ धेरै सजिलो भएको छ। सुनेर मात्र होइन, मानिसले पढेर पनि विश्वास गर्ने मौका पाउँदछन्। आखिर सन्देश पढेपछि वा सुनेपछि मात्र मानिसले दिमागमा गुन्ने मौका पाउँदछ। त बोल्ने मात्र होइन, अब त लेख्नु पनि पर्ने हुन्छ। हामीले नेपालको इतिहासलाई हेर्नु छ भने हाम्रा अग्रजहरूले धेरै पहिले डाँडा काँडा धाएर सुसमाचार सुनाए, मानिसहरूको कानसम्म पुर्याए। हामी जो अहिले सङ्गति गर्दैछौँ, हामी चाहिँ उहाँहरूको प्रचार र मेहनतको फल हो। किनकि उहाँहरूले सन्देश मानिसको कानसम्म पुर्याउनु भयो र विश्वास गर्ने र नगर्ने जुन एउटा दोधारमा हुँदाखेरि कि चाहिँ विश्वास गर्छ कि चाहिँ मान्छेले इन्कार गर्छन्। विश्वास गर्नेको छुट्टै कथा हुन्छ, विश्वास नगर्नेको अर्कै प्रकारको कथा हुन्छ। अचेल हामीले त्यो स्तरको मेहनत गरेका छैनौँ जसरी हाम्रा अग्रजहरूले गरेका थिए। अब प्रविधिको सुविधाले गर्दा सायद उहाँले जस्तो मेहनत पनि गर्नु पर्दैन हामीले। अब हामीसँग सामाजिक सञ्जाल छ, यसकारण तपाईँको फेसबुक हुनसक्छ, ट्विटर वा इन्स्टाग्राम वा अन्य कुनै त्यस्ता सामाजिक सञ्जालहरूमा तपाईँले वचन हाल्नुहोस्। तपाईँले केही लेख्न आउँदैन भने पनि तपाईँलाई एकदम मनपर्ने वचन त्यहाँ राम्रोसँग टाइप गर्नुहोस्, शुद्धसँग टाइप गरेर राखिदिनुहोस्। अथवा अहिले त बाइबलका त्यस्ता पदहरू तपाईँ आफैले नै कपी गरेर पेस्ट गर्न मिल्ने सुविधा पनि छ। तपाईँले वचन सुनाउनको लागि डाँडा काँडा जानुपर्छ भने पनि त्यो मौका पनि छ तपाईँको अगाडि, पुग्नुपर्ने ठाउँ पनि छ हामीसँग। गोडाले काम गर्नुपर्ने मात्र नभएर अहिले तपाईँले औँलाले काम गर्नुपर्ने हुनसक्छ। तपाईँको मोबाइलमा तपाईँले अक्षर थिच्नुहोस्, तपाईँको ल्यापटप छ, कम्प्युटर छ भने तपाईँले लेख्नुहोस् अनि हाल्नुहोस्। तपाईँको घोडा र औँलालाई तपाईँले पुर्याउनुहोस् सुसमाचार सुनाउनको लागि। त अहिले हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरो कि कतिपल्ट हामीलाई लाग्दछ कि सबैले सुसमाचार सुनिसकेका छन्। हो, सन्देश जताततै छन्। युट्युबमा हेर्नुहोस्, त्यहाँ पनि सन्देश देख्नुहुन्छ तपाईँले। फेसबुकमा हेर्नुहोस् अथवा अन्य सामाजिक सञ्जालमा हेर्नुहोस्, सबैतिर सन्देश छन्। तर सन्देश राखिँदैमा मान्छेले विश्वास गर्छ भने चाहिँ ढुक्क नहुनुहोस्। हो, एउटा पुस्ताले सुनेको होला, सुन्ने मौका नपाएका अर्को पुस्ता आइ नै रहन्छ। यस कारणले गर्दाखेरि तपाईँले प्रभुको सन्देशलाई सुनाइराख्नुहोस् कुनै न कुनै तरिकाबाट। अचेल हामीसँग धेरै उपायहरू छन्। त एउटा क्रिस्चियनले दिनदिनै अभ्यास गरिराख्नुपर्ने दुईटा जिम्मेवारी छन्। एउटा चाहिँ आराधना हो भने अर्को चाहिँ सुसमाचार प्रचार गरेपछि मात्र मानिसले निर्णय गर्ने मौका पाउँदछन्। यो पनि विचार गर्नुहोस्, आफैले प्रश्न सोध्नुहोस्, तपाईँलाई सुसमाचार कसले सुनाइदियो? उसले नसुनाएको भए के तपाईँले प्रभुलाई विश्वास गर्ने मौका पाउनुहुन्थ्यो? यसकारण प्रभुलाई विश्वास गरोस् भनेर
तपाईँ कहाँ धाउने त्यो व्यक्तिको खुट्टालाई याद गर्नुहोस्। त्यो व्यक्तिको चाहिँ सुसमाचारप्रतिको त्यो लगाउलाई ध्यान दिनुहोस्। त्यसपछि तपाईँले आफ्नै गोडालाई पनि ध्यान दिनुहोस्। तपाईँको गोडा कहाँसम्म लम्केको छ। साथमा तपाईँको लेखाइ, फेसबुकतिरको लेखाइ, तपाईँ साँच्चै तपाईँको फेसबुकतिर चाहिँ वचन भरियोस्। त्यो फाल्टो फाल्टो कुरोहरू नलेख्नुहोस्। तपाईँको औँलाहरू सुसमाचारको लागि कतिको चाहिँ चलाइएको छ त्यो पनि जाँच्नुहोस्। साथमा प्रभुले तपाईँलाई त्यस्तो ठाउँ देखाउनु भएको छ भने गोडा चलाएर जानुहोस्। प्रभु त्यहाँ तपाईँलाई भन्न तयार हुनुहुन्छ, सुसमाचार सुनाउनेका खुट्टा कति सुन्दर। दोस्रो कुरा हामी हेर्दछौँ, अरू होइन ख्रिस्टको प्रचार गर्नै पर्छ। 16 देखि 18 पदलाई एकछिन हामी सँगै राखौँ। सुसमाचार सुनेपछि मात्र मानिसले विश्वास गर्छ। विश्वास गर्नको लागि त्यो सुनेको हुनैपर्छ वा पढेको हुनैपर्छ। पढ्दै नपढी र सुन्दै नसुनिकन मानिसले विश्वास गर्दैन। यो कुरो सुसमाचारको सन्दर्भमा मात्र लागु हुँदैन, अरू कुनै पनि ज्ञान आर्जन गर्ने सम्बन्धमा लागु हुन्छ। त सुनाउने कुरा गर्दैछौँ अहिले हामीहरू। धर्मी ठहरिनको लागि येशूलाई विश्वास गरेको हुनैपर्छ भन्ने सन्देश यहुदीहरूलाई दिँदैछन् पावलले। यी सन्देश सुन्ने कुरामा चाहिँ यहुदीहरू दुई भागमा विभाजन भएको देखिन्छ। एउटा चाहिँ यस्तो समूह थियो जसले सुसमाचार सुनिसकेको थियो तर विश्वास गरेको थिएन, तर पनि तिनीहरूलाई सुनाउनु पर्दछ। पावलको जोडी यो हो। यहुदीहरूको दोस्रो समूह पनि छ जसले सुसमाचार सुन्ने मौका पाएकै छैनन्। हो, व्यवस्थामा उनीहरूले पढेका छन्, व्यवस्थाको ज्ञान छ उनीहरूलाई, तर येशू ख्रिस्टको विषयमा उनीहरूलाई कुनै जानकारी नै छैन। सुन्ने मौका नपाएको कारणले गर्दा तिनीहरूले विश्वास गर्न पाएका छैनन्। सुसमाचार एकचोटि मात्र सुनाएर पुग्दैन। एउटा टोलमा तरकारी बेच्नेले कराउँदै हिँड्छ, आफूसँग आलु छ, बन्द छ, काउली छ भनेर। त्यो सुरुदेखि नै त्यहाँ टोलमा छिर्ने बित्तिकै कराउँछ आलु, बन्द, काउली, यस्तै सामानहरूको विषयमा ऊ कराउँदै जान्छ। किन्ने मान्छे सायद त्यहाँ देखिँदैन। अनि अचानक एउटा छिमेकीले कराउँछ, ए आलु। अघिसम्म चाहिँ चुपचाप बसेको टोलवासी बिस्तारै बिस्तारै तरकारी किन्नको लागि सल्भ लिन्छ। सुसमाचार सुनाउँदा पनि लगभग त्यस्तै प्रकारको व्यापारिक सिद्धान्त लागु हुन्छ। व्यापार राम्रो कुरा हो, वास्तवमा वृद्धि गर्ने कुरा हो, फैलाउने कुरा हो, नाफा आर्जन गर्ने कुरोमा मात्रै वा लिने दिने कुरा मात्र होइन। यो चाहिँ जीवनको पद्धति हो। सुसमाचार प्रचार गर्न पनि त्यो लागु हुन्छ। आज तपाईँले सन्देश सुनाउनुहुन्छ, विश्वास नगर्लान्, भोलि नगर्लान्, पर्सि पनि नगर्लान्, तर एक दिन त पक्कै पनि विश्वास गर्छ। त्यो अनुभव हामी धेरैजनासँग छ। पनि कति वर्ष अगाडि सुसमाचार सुनाइएको थियो, विरोध गरेर धुमधाम, तर त्यही व्यक्ति अहिले प्रभुलाई विश्वास गरेर सेवामा लागेका छन्। कतिजना त पास्टर बनेका छन्। त सुसमाचार सुनाउनलाई चाहिँ थाक्नु हुँदैन। अब पावलले यो कुरो यहुदीहरूको विषयमा भनेका हुन्, रोमको मण्डलीले भनेका हुन्। अब चाहिँ हामीले हाम्रै मण्डलीमा, हाम्रै परिवेशमा ढालेर हेर्नुपर्ने हुन्छ। सुसमाचार सुनाउनै पर्छ। 17 पदले भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। अरूको प्रचार गरेर हुँदैन, ख्रिस्टको प्रचार गरिनुपर्छ। त विश्वास गर्नको लागि सुसमाचार
सुनाएको हुनै पर्दछ। अर्थात् उसको कानमा आवाज पुर्याउनै पर्दछ वा उसको आँखाले चाहिँ ख्रीष्ट येशूको विषयमा अक्षरमा पढ्ने त्यो मौका पाउनै पर्दछ। जब अक्षर देख्छ वा ख्रीष्ट येशूको विषयमा जब सुन्दछ वा अक्षरमा पढ्दछ तब दिमागमा पुग्दछ, त्यसपछि गुन्ने मौका पाउँदछ। विश्वास गर्ने र नगर्ने त्यो निर्णय उसले सुनेको घडीमै गर्दछ। अब यहुदीहरूको अवस्था हेर्नुहुन्छ भने चाहिँ साह्रै निराशाजनक थियो। यहाँ सोध्दछन् के तिनीहरूले सुनेका छैनन्? उत्तर पनि दिइएको छ। ती यहुदीहरू यति कठोर थिए, अब सुसमाचारको विषयमा उनीहरूसँग कुनै प्रकारको बहाना गर्ने ठाउँ छैन। तिनीहरूले सुनेका छन्। के भन्छन् पावलले यहाँनिर? तिनीहरूको आवाज पृथ्वीभरि पुगेको छ, तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। भन्न खोजेको कुरो तिनीहरूको अविश्वासबारे कसलाई थाहा छैन, सारा संसार जान्दछन्। तिनीहरूको अटेरीपनको कुरो गर्नुहुन्छ भने त्यो त धेरै पहिलेदेखि नै, पुस्तादेखि नै लागेको बानी हो। तिनीहरूको अविश्वासको विषयमा यसै अगमवक्ता आफैले धेरै वर्ष अगाडि भनेका थिए, हाम्रो समाचार कसले विश्वास गरेको छ? एक हिसाबले हेर्दाखेरि निकै निराशाजनक अवस्था छ। हो, सन्देश सुन्दैन, तर पनि हाम्रो बोलावटमा ख्रीष्ट प्रचार गर्ने बोलावट जोडिएको छ। त प्रिय मित्रहरू, यहाँ हामीले एकछिन मनन गर्नुपर्ने कुरा, यीशु एकमात्र सत्य हुनुहुन्छ, उहाँमा मात्र मुक्ति छ भन्दैमा सबैले पुकार्छन् भन्ने होइन। तिनीहरूले पुकार्दैनन् भने मुक्ति पाउँदैनन्। पुकार्ने बनाउनको लागि हामीले उनीहरूलाई सुन्ने बनाउनु पर्ने हुन्छ, सुन्ने वातावरण सृजना गर्नुपर्ने हुन्छ, पढ्ने वातावरण सृजना गर्नुपर्ने हुन्छ। यसको लागि हामीले सामाजिक सञ्जालहरू चलाउनु पर्ने हुन्छ। एउटा चाइनिज झुटा शिक्षकको विषयमा अध्ययन गर्दैछु। यिनीहरूले सामाजिक सञ्जाल चलाएको देखेर म अचम्बित भएँ। ठुला ठुला ग्रुपहरू बनाएका छन्। तिनीहरूको चाहिँ ग्रुपमा यति धेरै सदस्यहरू छन्। त्यसपछि उनीहरूको युट्युबलाई मैले हेरेँ, यति धेरै सामग्री छन्। अचम्म लाग्ने कुरा चाहिँ त्यहाँ सब्सक्राइब गर्नेहरू लाखौँ भने करोडौँ रहेछन्। झुटो सन्देश फैलाउनको लागि तिनीहरूले सञ्चार माध्यमको भरपुर प्रयोग गरेका छन्। हामी चाहिँ भन्छौँ हामीसँग सत्यता छ, तर हामी प्रचार गर्दैनौँ। हामीसँग ती उपकरण नभएका पनि होइनन्, हामीसँग माध्यम नभएका पनि होइनन्। त्यस कारण गर्दाखेरि तपाईँले यस्तो खालको हृदय तयार पार्नुहोस् कि मैले सन्देश बोल्नुपर्ने हुन्छ। तपाईँ सायद भिडमै जानु नपर्ला, तपाईँ आफ्नो ठाउँमा रहेर बोल्नुहोस्, आफ्नो ठाउँमा रहेर लेख्नुहोस्, तपाईँको पोस्टमा हाल्नुहोस्। तपाईँले कमसेकम एकजनाले मात्र तपाईँको पोस्ट पढ्छ र त्यहाँनिर चाहिँ गुन्ने मौका पाउँदछ भने प्रभुलाई धन्यवाद दिनुहोस्। परमेश्वरको वचन बाहेक अरू कुनै पनि थोकले विश्वास उत्पन्न गराउन सक्दैन। हो, सामाजिक सेवा पनि गर्नुपर्छ, तर त्यो नै सुसमाचार चाहिँ होइन। सुसमाचारको एउटा हाँगा मात्रै हो। हामीले येशूले जस्तै धर्मी जीवन बिताउनु पर्ने हुन्छ, त्यो पनि सुसमाचार होइन। सुसमाचारको एउटा भाग हो त्यो। छिमेकीलाई प्रेम गर्नु पनि सुसमाचार होइन। प्रेम गर्नुपर्छ, वचनको आज्ञा हो त्यो। तर म भन्दैछु सुसमाचारको परिभाषा दिने क्रममा र सुसमाचार प्रचार गर्ने सम्बन्धमा हामीले बुझ्नुपर्ने कुरो यो चाहिँ लेखिए अनुसार येशूको नामको प्रचार हुनै पर्छ। यो त प्रचार गर्ने कुरा हो, बोल्ने कुरा हो।
बोलिएको हुनैपर्छ। हो, चुपचाप हाम्रो व्यवहारबाट सन्देश फैलाउने कुरा पनि छ। कतिले चाहिँ भन्ने गर्दछन् सुसमाचारको लागि बोल्नै पर्छ भन्ने छैन। हुन त 13औं शताब्दीमा एकजना फ्रान्सिस भन्ने धर्मगुरुले भनेको कुरा हो, सुसमाचार चाहिँ बोल्नै पर्छ भन्ने छैन। त्यो सायद कुनै ठाउँमा कुनै अवस्थामा ठिकै पनि होलान्, तर सबै ठाउँमा सधैँ लागु हुन्छ भन्ने चाहिँ होइन। मौका मिलेसम्म तपाईँले येशूको नामलाई प्रचार गर्नै पर्छ, अरूको होइन। अरूको होइन, येशूको प्रचार हुनैपर्छ। तेस्रो र अन्तिम कुरा हामी हेर्दछौँ, सुसमाचारमा वा तपाईँले सुसमाचार सुनाउँदाखेरि कसैले विश्वास गर्दैन भने तपाईँले चिन्ता गर्नु पर्दैन। सुसमाचार सुनाउँदा मानिसले विश्वास गर्दैनन् भनेर धेरैजना निराश हुँदछन्। यसमा तपाईँ निराश हुनु पर्दैन, किनकि मानिसमा अरू कुरा भन्दा सुसमाचारलाई छिट्टै इन्कार गर्ने स्वभाव हुन्छ। बरु अरू कुरा मान्छेले सहिलैसँग स्वीकार गर्छन्, तर सुसमाचारलाई सहिलैसँग स्वीकार गर्दैनन्। त्यसो त हामी यस्तो पनि पढ्दछौँ कि मानिसहरूको आँखामा शैतानले नै पर्दा हालिदिएको छ ताकि प्रभुको उदयको काम नदेखुन्, बस सन्देश नसुनुन् भनेर। अर्को एउटा शक्तिले पनि काम गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि मानिसले सुसमाचारलाई हमेसी प्राथमिकता दिँदैनन्। तर यहाँ हामी वचनको माग सुन्दैछौँ कि हामीले चाहिँ सुसमाचार सुनाउनै पर्दछ। विश्वास गर्नको लागि चाहिँ सुसमाचार सुनेको हुनै पर्दछ र हामीले सुनाउनै पर्दछ। विश्वास गर्ने वा नगर्ने उसको कुरा हो। त यहुदीहरूको कुरा गर्नुहुन्छ भने फेरि पनि यहाँ अविश्वासको कुरोलाई पावलले उद्धृत गर्दैछन्। तिनीहरूको अविश्वास देखेर कतिपल्ट परमेश्वर आफै नै दुखित हुनुभएका घटनाहरू हामी बाइबलभरि नै पढ्दछौँ। तिनीहरूलाई ठेगानामा ल्याउनको लागि विश्वास नगर्ने जातिहरूलाई प्रयोग गर्नुभएको छ। अचम्मको कुरो, विश्वास गर्ने, प्रभुलाई विश्वास गर्ने भनेर चिनिने ती यहुदी जातिहरूलाई ठिक पार्नको लागि विश्वास नगर्नेहरूलाई चलाउनुहुन्छ। अहिले चाहिँ यस्तो भएको कुरो पावलले बताउँदैछन् कि एक समय तिनै यहुदीहरूले हेला गरेका अन्य जातिहरूले मुक्ति पाएका छन्। त्यो देख्दाखेरि चाहिँ एक प्रकारले यहुदीहरूलाई डाहा लाग्दो हो। हामी चाहिँ त्यत्रो मेहनत गर्दा गर्दा पनि मुक्ति नपाउने, अनि यो चाहिँ येशूलाई विश्वास गरेको भरमा मुक्ति पायो भने दाबी गर्छन्। अनि एक प्रकारले भन्यो भने चाहिँ परमेश्वर आफैले नै त्यो अन्य जाति देखेर डाहा गर्ने वातावरण यहुदीको निम्ति सृजना गर्नुभयो। त्यसकारणले 20 पदमा भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। व्यवस्था पालना गरेर मुक्ति पाइँदैन भन्ने कुरोलाई यहाँ परमेश्वरले कुन तरिकाले उदाहरणबाट, कार्यबाट देखाउँदै हुनुहुन्छ हेर्नुहोस्। ती अन्य जाति भनेर चिनिनेहरूले व्यवस्था पालना गर्नु परेन। कुनै प्रकारको त्यो व्यवस्थाको एउटा भाग पनि पालना गर्नु परेन। यति सहिलैसँग मुक्ति पाए। त्यो मुक्तिमा अन्य जातिहरूलाई उहाँले समावेश गर्नुभयो। तर यहुदीहरूले विश्वास गरेनन्। यहाँ त्यस कारणले भन्दै हुनुहुन्छ, मैले तिनीहरूलाई डाही बनाएँ। त अन्य जाति भनेर चिनिनेहरूलाई हेरेर पनि पाठ नसिकेको कारण परमेश्वरले यहुदीहरूलाई दण्ड दिनुभयो। त्यस कारणले गर्दाखेरि 21 पदमा हामी पढ्दछौँ, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु, अर्थात् मैले दण्ड दिएको छु। त सुसमाचार सुनिसकेर पनि विश्वास नगर्नेलाई के चाहिँ गर्नुपर्ने हो भन्ने कुरो तपाईँको मामिला होइन।
यो त परमेश्वरको मामिला हो। उहाँ आफैले गर्नुहुन्छ, जे गर्नुपर्छ उहाँले नै गर्नुहुन्छ। तर यहाँ पावलले एउटा समस्या देखाउँदैछन्, त्यो चाहिँ विश्वास नगर्नेको त एउटा समस्या छँदैछ नै, विश्वास गर्नेको पनि समस्या छ। त्यो हो उनीहरूले सुसमाचार सुनाउँदैन। सुसमाचार सुनाउनको लागि यहाँ हरेक मानिसलाई पावलले प्रेरणा दिँदैछन्। विश्वास नगर्ने नै भइगयो, तिनीहरूलाई परमेश्वरले नै कसरी चाहिँ सम्हाल्नुहुन्छ भने उहाँको योजना हो, उहाँको मामिला हो। तर विश्वास गर्नेले सुसमाचार सुनाउँदैनन् भने तिनीहरूको लागि के त अब? हामी हरेकले दिनमा कोही न कोही विश्वास नगर्ने छिमेकीसँग कुराकानी गरिरहेका हुँदछौँ। हामी हरेकसँग सुसमाचार सुनाउने मौका छ। अब यहाँ सोध्नुपर्ने प्रश्न हामी सबैले आफैलाई के मैले सुसमाचार सुनाइरहेको छु त? अहिले यो कोभिड-19ले हामीलाई अलिकति बहाना गर्न सजिलो पारेको छ। अहिले त भेट्न पाइँदैन मान्छेसँग। बरु म त भन्छु अहिले हामीसँग धेरै छुट्टै प्रकारको मौका मिलेको छ। हामी सामाजिक सञ्जालमा जोडिएका छौँ। यो जसम्म चाहिँ हामीलाई फेसबुके भन्ने कतिपय पास्टर मित्र आफैले चाहिँ फेसबुक चलाउनुहुन्छ, युट्युबे भन्ने मित्रहरूले पनि युट्युब चलाउनु भएको छ। सामाजिक सञ्जालको सदुपयोग मात्र गरेछ भने पनि अब तपाईँ हिँडेर पुगेसरी हुन्छ, अझ त्योभन्दा पनि बढी हुन सक्छ। हामी सबैजना सामाजिक सञ्जालमा जोडिएका छौँ। के हाम्रा सामाजिक सञ्जालहरूलाई हामीले उहाँको सन्देश फैलाउने गोडा बनाएका छौँ? यो सोच्नुपर्ने कुरा हो। त प्रिय मित्रहरू, अन्तिममा मैले भन्नुपर्ने कुरा यही हो, सुसमाचार सुनाउँदा मानिसले विश्वास गरेनन् भनेर चिन्ता नगर्नुहोस्। आज विश्वास गर्दैनन्, भोलि नगर्लान्। तपाईँको काम चाहिँ सुनाउनु हो, सुनाउनु मात्र हो। सायद तपाईँले घनले बलियो ढुङ्गा फुटाएको अनुभव गर्नुभएको छ। तपाईँ आफैले अनुभव गर्नुभएको छैन भने अरूले ढुङ्गा फुटाउनको लागि ढुङ्गामाथि घन बर्साएको पक्कै पनि देख्नु भएको छ। एकचोटि हान्दैमा चाहिँ ढुङ्गा फुट्दैन, त्यसलाई घरि हान्नुपर्छ। त्यो घनको मार खेप्न नसकेपछि ढुङ्गा चाहिँ फुटेर चकनाचुर हुँदछ। एकचोटि मात्र हानेर पुग्दैन, दुईचोटि मात्र हानेर पनि नपुग्ने हुनसक्छ, तीनचोटि वा अझ बढी हान्नुपर्ने हुनसक्छ। तपाईँको काम चाहिँ हानिराख्नु हो, हानिराख्नु, वचनको घनले हान्नु हो, हानिराख्नु पर्ने हुन्छ नफुट्दासम्म। त्यस कारणले सायद तपाईँले एकचोटि टक्क हान्नुभयो होला, नफुटेको देखेपछि सायद यो फुट्दैन क्यारे भन्ने लाग्यो हुनसक्छ। हान्नुहोस्, घरि हान्नुहोस्। हृदय ढुङ्गा जस्तो हृदय परमेश्वर आफैले नै पगाल्नुहुन्छ। तपाईँ आफै खटाइनु भएको प्रचारक हुनुहुन्छ। यो मिसनरी शब्दको अर्थ केलाउँदै थिएँ, ल्याटिनको मिस्साबाट बनेको रहेछ। यसको अर्थ एक ठाउँदेखि अर्को ठाउँमा पठाउनु। मिसनरी ती हुन् जो पठाइदछन्। हामी सबैजना संसारमा पठाइएका दूतहरू हौँ, अर्थात् मिसनरीहरू हौँ। तपाईँ छिमेकीको लागि मिसनरी हुनुहुन्छ। तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ भने तपाईँ परिवारको मिसनरी हुनुहुन्छ। सन्देश सुनाउनको लागि खटाउनु भएको छ। त्यस कारण तपाईँले चाहिँ म एक्लै छु परिवारमा भनेर गुनासो नगर्नुहोस्, बरु तपाईँ त खटाइनु भएको एउटा मिसनरी हुनुहुन्छ। त्यो जिम्मेवारी उठाउनुहोस्। तपाईँ कुनै पनि काम गर्नुहोस्, चाहे तपाईँ पसले बन्नुहोस्, तपाईँ खटाइनु भएको पसले हुनुहुन्छ। तपाईँले व्यापार गरिरहनु भएको हुन्छ तर अर्कोतिर सन्देश फैलिरहनु भएको हुन्छ। तपाईँ कुनै पनि काम गर्नुहोस्,
वा विद्यार्थी हुनुहोस् तपाईँ, तपाईँ मिसनरी हुनुहुन्छ तपाईँको कलेज वा स्कुलको लागि, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ मिसनरी हुनुहुन्छ। यो जिम्मेवारी उठाइराख्नुहोस्। प्रभुले तपाईँलाई त्यसैको लागि नै बोलावट दिनुभएको हो। प्रभुले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद।